Hello, good morning viewers and happy Sunday. Jajasle mero blog herinu bhayeko cha waharulai hardik abhivadan ra aaja Sunday hijo rati nai suddha byan dhilo dhilo utchu bhanne ra planning garera suteka thie ra byan 7:30 baje uthe ra nuai nuai garisakera yaso basiraheko chu ra aaja ka Sunday कसरी बिताउ के गरौ भने योजनाहरु तयार गर्दै छु र अब पहिलाबाट आजको सुरुवात मन्दिर जाने छु मन्दिरमा पूजापाठ गरिसकेपछि दाढी काट्नु पर्ने छ दाढी लामो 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 भइराको छ हो पहिला दाढी काट्छु दाढी अघि नै काट्ने थियो तर ब्लेड सकेछ हो ब्लेड सकेछ अब हजामकोमा हुन्छ कि ब्लेड लिएर आएर हुन्छ आफैले काटेको राम्रो हो त ब्लेड ब्लेड ल्याएर दाढी काटेर आजको सन्डेको रोस्टर त तयार छ अब तपाईहरुलाई के कस्तो हुँदै जान्छ साझा गर्ने छु मेरो च्यानलमा जोडिरहनु होस् र ब्लग हेर्दै जानुस् तपाईहरुलाई मन पर्छ होला जति सक्दो मनोरञ्जन दिने प्रयास गर्दछु र मेरो च्यानलसँग जोडिरहनुस् धन्यवाद पण्डित गुरुजी गया तो हॉस्टल में आज 15 दिन हो गया तो अभी तो फोन करने नहीं देता है स्कूल से फोन करने नहीं देता है लेकिन हम लोगों को महीने में एक बार विजिट करना पड़ेगा तो इसलिए हम लोगों का हर एक महीने में जाना ही पड़ेगा हॉस्टल में उपाय भी नहीं है बेटी के लिए जाना ही पड़ेगा तो आपका मैं बेटी छोटा वाला तो कोटा गया बड़ा वाला बैंगलोर में छोटा वाला कोटा गया कब गया एक महीना हो गया एक महीना हो गया तो एक महीना कोटा गया मतलब मेरा दोस्त का बेटा भी तो गया कोटा में ये पारस सर का बेटा हां पारस सर का बेटा फूटी बोला हां फूटी बोला वो कोटा पहचान थी उसको फूटी पहचान थी ओ फूटी पहचान थी ना ओ बर्थडे थी ना पारस सर का जी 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 हां पारस सर की बर्थडे थी वो कोटा अभी अभी प्रधान उनका नाम अभी प्रधान कोटा गया ओके पानी पर्यो असिना झर्यो दाइको रुमाल हजुरलाई मन पर्यो पानी पर्यो सन्डे पनि आज बर्बादै भयो कहाँ जाउँ भनेर प्लानिङ गरेको थिएँ हो पानीले बर्बादै बनायो पानीले वाक्कै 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 बनाएछ क्यो कति पऱ्यो कि पानी पनि हो यो फुलहरू चाहिँ यस्तो प्रकारको छ के पानीले चाहिँ यसरी हाम्रो जयगाउँको वेदरको चाहिँ हामीले केही फोरकास्ट गर्नु सक्दैनौँ अहिले घाम लाग्छ एकछिनमा झरारा पानी पर्छ हो अघि नै यी ब्लेड लिन जानुपर्ने ब्लेड नभएकोले गर्दाखेरि दाढी पनि काट्नु पाएको छुइनँ ब्लेड लिन जाउँ भनेर पूजासुजा गरेर आएर यसो ब्लेड मार्केट जानु तत्पर गरेको पानी झमाझम पर्न थालिहाल्यो जयगाउँको वेदर नै यस्तै छ अब एकछिन हेर्छु पानी रहेपछि बजार गएर ब्लेड स्लेड लिएर आएर दाढी सारी काट्छु अनि साथीभाइलाई त्यस पश्चात कल गर्नुपर्नेछ हिजो नै भन्दै थियो के काम छ भनेर मार्केटिङहरू एउटा हाम्रो सानो काम छ त्यसको लागि मार्केटिङ गर्नुपर्नेछ साथीभाइले एकछिनमा कल गर्नुपर्छ र च्यानलसँग मेरो ब्लगसँग जोडेर बस्नुहोस् र आजको हाम्रो प्रोग्रामहरू के छ कस्तो छ तपाईँहरूलाई जानकारी दिँदै जानेछु र तपाईँहरूलाई मनोरञ्जन हुन्छ होला जतिसक्दो मनोरञ्जन दिने प्रयास गर्दछु र आजको सन्डेको प्रोग्राम यस्तै छ र च्यानलसँग मेरो ब्लगसँग जोडेर बस्नुहोस् गाडी आइपुगेछ ए मैला फ्याँक्ने गाडी आइपुगेछ मैला हाम्रो मैला कहाँ कहाँ छ हौ भाइ हाम्रो मैला मैला राम्रो यति मात्रै हो हाम्रो अरू सबै फ्याँक यतातिर होला है हेर है यो त
यहाँ छैन नि यति मात्रै हो हाम्रो मैला फ्याँक्ने पानीले पनि बिगार्यो नि भाइ हाम्रो यति मात्रै हो मन्दिर मन्दिरको मन्दिरको निकाल्यो ल टलेस्ट बिल्डिङ मेरो घरको अगाडि नै छ र त्यहीँबाट यो दृश्य लिइरहेको छु र हेरौँ अझै माथि चढौँ न माथि के के रहेछ हेर्दै जाउँ माथि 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 माथिबाट अझै राम्रो देखिन्छ होला हौ एयर भ्यू त आमा यहाँ ट्याङ्की राखेको रहेछ नि त हौ पानीको सप्लाई ट्याङ्की राखेको रहेछ र चिप्लिने भने डर अहिले अलिक पानी रहेको छ है यस प्रकार छ पछाडि को दृश्य यसलाई यही हो ग्राम पञ्चायत ग्राम पञ्चायत त कसैले पत्याउँदैन हो ग्राम पञ्चायत हो भनेर त यो पछाडिको सबै पहाडहरू जुन चाहिँ यो बिल्डिङहरू पनि देख्नुहुँदैछ यो सबै तपाईँको भुटान पर्छ यो फुन्चुलिङ भुटान र यो पहाड सबै फुन्चुलिङ भुटान देख्नुहुँदैछ जुन चाहिँ यो रातो छाना भएको यो तपाईँको फुन्चुलिङ भुटान र यो चाहिँ मेरो घर ग्रिन छाना भएको तल भन्यौँ मेरो गाडी यहाँ तपाईँको ग्रिन छाना भएको घर भर्खर लगाएको यो ट्रस्क यसको बादमा यो सेकेन्ड यो चाहिँ नयाँ बिल्डिङ हो यो चाहिँ पुरानो पुर्खौली घर भनौँ न यो चाहिँ मेरो पुर्खौली घर यो चाहिँ भर्खरै बनाएको बिल्डिङ हो नयाँ बिल्डिङ देवकोटा टोलको नजारा यस्तो छ है यहाँ देवकोटा पर तुर्सा नदी पनि देख्नुहुँदैछ अलिअलि र यहाँ र हामी पहाडकै वरिपरि पहाडकै काखमा बसेको छौँ एकदमै राम्रो वेदर छ यहाँको घरिघरि घाम लाग्छ घरिघरि पानी पर्छ र यसको फोर अघि नै मैले भनिहालेँ वेदरको फोरकास्ट चाहिँ गर्नु सकिँदैन यहाँ तर त्यस्तो गर्मी पनि हुँदैन यहाँ वेदर चाहिँ जय गाउँको एकदमै फेभरेबल यहाँ ऊ पर तुर्सा खोला देखिँदैछ कता कता परको खोला यहाँ तुर्सा खोला देख्नु हुँदैछ यो सबै भट यो माथिको त सबै भुटान यो बिल्डिङ रूपमा भुटान परिन्छ यो भुटान पहाड यो तपाईँले टावर देख्नुभयो टावर पनि भुटानै पर्छ टावर पनि तपाईँको फुन्सुलिङ भुटानमा छ यो टावर यो सबै बिल्डिङ यो बिल्डिङ सबै भुटान यो बिल्डिङ पनि भुटान हो यो बिल्डिङ तपाईँ यो बिल्डिङ भुटान हो यो बिल्डिङ पनि भुटान सबै वरिपरि भुटान हो यहाँदेखि लिएर भुटान यो बिल्डिङ सबै भुटान हुन्छ यो चाहिँ इन्डियै हो यो बिल्डिङ इन्डिया हो यो बिल्डिङ चाहिँ गाउँ हाम्रो देवघर टोलमा पर्छ यो बिल्डिङ भुटान फुन्चुलिङ भुटान यो फुन्चुलिङ भुटान सबै उता त्यहाँदेखि उता सबै फुन्चुलिङ भुटान यो पानीको ट्याङ्की जो छ यो देवघर टोल चाहिँ गाउँ र यो टावर भएको चाहिँ फुन्चुलिङ भुटान अब फेरि यो सिँढीबाट उत्रिनुपर्छ डर पो लाग्यो मैले अघि भने नि जयगाउँको वेदरको कुनै भरोसै छैन अघिसम्म झरारा पानी परेको थियो अहिले दिन त कति मजाको हुँदै घाम पो लाग्ला जस्तो भएर आयो ए त्यसै टाइममा मैले ब्लेड पनि लिएर आएँ जिलेट भिक्टोर ब्लेड पनि लिएर आएको छु अब मजाले दाढी काटेर साथीभाइलाई कल गर्नुपर्छ यो दिन त मजाको भएर आयो नि अहिले त अब घुम्नेलायकको दिन हुँदैछ नि हो
मजाले घाम लाग्ला जस्तो भयो दिन राम्रो भयो ब्रेकफास्ट गर्नुभयो तपाईले आज ब्रेकफास्ट के छ ब्रेकफास्टमा चाउमिन छ आजको संडे स्पेशल चाउमिन अन्त अरु अन्ली चाउमिन अन्त पहिले खाए समृद्धिलाई राति सपनामा देखेको थिए पापा पापा भन्दै थियो त्यसले हो त्यसले राति जुरुक उठे के बिमार भयो कि नि हला 16 तारिक जाने हैन भेट्नु आउटिङ छ सन्डे नानीको नेक्स्ट सन्डे पर्सदले दिन भक्के भीमसरले जानु पर्ने थियो प्रसाद ए अस्ति भीमसरले ल्याइदिनु भएको प्रसाद ए प्रसाद कामाख्या मन्दिरको प्रसाद हो दिन त दामी भयो अघि मैले भन्दै थिए नि जयगाउँको वेदरको कुनै भरोसा छैन र अघि मैले जुन भिडियो गरेको थिए यही बिल्डिङ माथि चढेर देवगडा टोलको दृश्य लिएको थिए र यो अहिले म आफ्नै बिल्डिङ माथि छु र यहाँ हाम्रो बिल्डिङबाट पनि सुहाना भएको छ अघिसम्म झमाझम बारिस भइरहेको थियो अहिले फेरि सनी देव पनि प्रसन्न भए जस्तो छ र यहाँ टाटा स्काईको मेरो चाहिँ कुन चाहिँ होला हौ मेरै यो होला अस्ति यो ट्रस्क अस्ति मेरो यो डिक्स चाहिँ यहाँ माथि यो मेरो यहाँ थियो ट्रक्स भए ट्रक्स लगाएर चाहिँ नेटवर्कै तान्दैन रहेछ हो र फेरि यहाँ अहिले यसलाई सिफ्ट गरेको छु र यसलाई फेरि उजालो यसलाई ट्रक्सले चाहिँ सेक्नु हुँदैन रहेछ मलाई पनि थाहा थिएन ट्रक्स लगाएपछि नेटवर्क बन्द भयो सिग्नल पाएन र अहिले यसलाई यहाँ सारेको छु है यी दारी बनाए अघिदेखि यो साह्रो मैला देखिरहेको थियो पानी पनि रह्यो मार्केट गएर ब्लेड ल्याएर दारी बनाइदिएको छु यो अलिक गोरो गोरो ह्यान्डसम ह्यान्डसम पो देखिएको जस्तो लाग्यो आफूलाई त ठिकै छ र आजको धेरै सन्डेको सिड्युलहरू अलिक खचाखच नै छ अब अहिले 12 बजिसकेको छ अब आज लन्च परिडट दक्षिणपाडामा गर्ने योजना गरिँदैछ घरमा आजको सायद लन्च बाहिरै हुन्छ होला अब हप्तामा एक दिन फुर्सद भएको दिन र घरको फ्यामिलीलाई पनि टाइम दिने दिन अरू दिन आफै व्यस्त स्कुल जाऊ ट्युसन पढाऊ यति नै हो यस्तै लाइफ छ र आज सन्डे अलिक फुर्सद पाएको छु यही तयारमार भएको रहेछ र अब आजको लन्च सायद बाहिरै हुन्छ होला हेरौँ घरमा त बनाएको छ जस्तो लागेको छैन आजको लन्च बाहिरै हुन्छ होला यति सबैजना साथीहरू त्यहीँ आउँछ है को सोएब त आउँछ सोएब आउँछ मैले योग सरलाई बिसन्चो भयो भनेर भन्दै थिएँ भर्खर योग सरलाई मैले कल गरेको थिएँ त पनि ज्वरो आइरहेको छ ए स्वेप पनि त्यो त अघि बिहान फोन गर्दा निमोमा पुरा ज्वरो आयो भन्दै थियो मैले अघि दिन भन्दै थिएँ नि जयगाउँको मौसमको केही भरोसा छैन फेरि पानी पर्न थालिहाल्यो र आजको प्रोग्राम चाहिँ यस्तै बिचोल्यो पानीले गर्दा जे जे हाम्रो प्रोग्राम थियो सबै प्रोग्रामको हिसाबले कुनै पनि काम भएन आज र मैले स्वेप सरको घरमा आएको छु र आज हाम्रो सानो त्यो मार्केटिङ थियो त हाम्रो एकजना शेखर सर बित्नुभएको थियो उहाँको मन्डे काम त्यही कामको लागि केही सपिङहरू थियो आज सपिङ गर्ने हामीलाई जिम्मेवारी दिएको थियो पानीले बिथोलियो तर पनि साथीहरू आउँदैछ योग सर आउनुहुँदैछ पारस सर हाम्रोसँगै छ सोहेब सर माथिबाट झर्दैछ
पानी त यसरी परिरहेको छ के गर्नु अब पानीले गर्दा पानीले बिजोग बनायो पानी पानी पिने पानी के प्रोग्राम बनाए कि पहिला पानीलाई सोच्नु पर्छ पानी परिदिन्छ हो आजको सन्डे झन् राम्रो ब्लग बनाउला भनेको थिए हामी यसरी बिडी मेमोरियल स्कुल गेट अगाडि साथीहरूलाई पर्खिरहेको छु अब मार्केटिङ गर्न जाने ल सबैलाई लिएर आउँछु म सोएब सर पनि यहाँ आइपुग्यो मार्केटिङ मार्केटिङ गर्न जाने होइन जाने जाने एकपल्ट कमिटमेन्ट गरिदिए त जाने नै हो होइन अब मार्केटिङ अब हामीलाई जिम्मेवारी दिएको छ हो अनि अब जाने पारा सर यहाँ अगाडि समाधिको हुनुहुन्छ अन्त योग सर आउनु हुँदैछ जाने बिहान जिउ भयो त्यही त अब होइन मेरो त आज सन्डेको बिहानदेखि लिएर मजाले झन् ब्लग बनाउँदै आजको प्रोग्रामहरू यस्तो यस्तो छ उस्तो छ पानीले घरि पर्छ घर झरेर हुन्छ लन्च खाने पनि बाहिर जाने भनेर घरमा लन्च पनि नबनाउने भयो सब बेकार भयो नि कहाँ जाने भनेको थियो हो मार्केटिङ हामी त अहिले हाम्रो मार्केटिङ हाम्रो साथी योगेश सर पनि आउनुभयो पानीले बिजोग बनायो नि कहाँ के प्लान थियो हो खासमा हाम्रो बिहानै साथीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तपाईँहरू हो सब्सक्राइब पनि गरिदिनुहोस् बटन पनि दबाइदिनुहोस् अलमा क्लिक पनि गरिदिनुहोस् सरले गाडी यहाँ राख्नुभएको छ हौ राख्नुभएको छ है घरमा जानु घरमा नजाउँ सर यहाँ आउनुहुन्छ हौ पारासन यहाँ आउनुहुन्छ यहाँ जाउँ न ल अगाडि अगाडि पारस सर हुनुहुन्छ पारस सर सोहेब सर अगाडि हुनुहुन्छ योगेश सर म हजुर मार्केटिङ गर्नु निक्लेको पानीले आज मार्केटिङ मात्रै होइन सधैँ सबै प्रोग्राम छ त चुलै भयो पानी परेर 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 हत्तु बनायो छ आज त सन्डे झन् अगाडि छ त्यो बासमति प्रिमियम राइस 65 रुपिस कति हेर्नु त्यो तपाईँ सर सपिङ गर्दैछ यहाँनिर त्यहाँ कमसे कम आधा एक घन्टा लाग्ने रहेछ यहाँनिर सपिङ गर्नुहुँदैछ मेमो सर पनि आइपुग्नु भयो हाम्रो एक्स स्टुडेन्ट पनि यहाँ आउँदैछ हामीलाई हेल्प गर्नुहुँदैछ योगेश सर एक्सपर्ट इन सपिङ ग्रोसरीको सपिङ चाहिँ सपन सर र योगेश सरले चाहिँ राम्ररी गर्छ चिनी चाहिँ अफरमा आउँछ नि त भइहाल्यो त अच्छा यो फर्चुनमा चाहिँ यो एक फर्चुनको लिटर फ्री 5 लिटर ठिकै छ तपाईँले हेलो सपन सर तपाईँको भयो बिल्कुल सही सुना आपने एक लेने पर दो बिल्कुल फ्री जैसा कि ऑफर है आपको मसाला सेक्शन में मसाला जो मसाला सेक्शन में जो हिरो हिरो मतलब कस्तो हिरो खास हिरो आजको सपिङ खतम सपिङ भइसक्यो होइन सबै भइसक्यो सपिङ ल ल कहाँबाट लिन्छ ल्याउन अब सुपर मार्केटबाट ल
No, no, sir, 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 sir. Finally, ada ko marketing ko kam jun jima dia ki amilai. Kyo pun sokyo. Ano sir? Sokyo. Marketing ko kam kya bo sokyo wala may wala dano ba sa yo? Go sudel mala. Go sudel mala sa yun yah yah utani kada. Go sudel mala panir pora amil mitay ko order dira. Ya? Panir mitay ko order dira ko go sudel mala. Ya?